पटक एक्जामले गर्दा जाडो बिदा एक महिना हुँदैछ गणेशजी, र तपाईँ मालालाई लान सक्नुहुन्छ, तर तर के तर सर, प्रश्न भन्नुहोस् न। माला स्कुल लाइफदेखि नै यसै स्कुलको स्कुल होस्टेलमा बसेको स्टुडेन्ट हो। ऊ स्कुल लाइफमा हुँदा जति ह्याप्पी र ट्यालेन्ट देखिन्थ्यो, कलेज लाइफमा आइसकेपछि त्यस्तो देखिँदैन, केही अप्सेट देखिन्छ। त्यो किन होला सर? खोइ कुन किन हो गणेशजी, स्कुल लाइफमा ऊ धेरै कुरा मसँग सेयर गर्थ्यो, तर अहिले चाहिँ कलेज लाइफमा धेरै कुरा सेयर गर्न खोज्दैन। सायद तपाईँसँग गर्न खोज्छ कि के भएछ त्यस्तो? हामीले त उसलाई सबै कुरा पुर्याएकै छौँ क्यारे। ऊ टिनेजर छ अहिले। तपाईँ गलत अर्थमा लिनुहुन्न भने गणेशजी, तपाईँलाई म एउटा कुरा भनौँ प्लिज सर। तपाईँहरूको गुरुङ समुदाय अलि पैसामुखी हुन्छ। अहिलेको हुर्काउँदो उमेरको बच्चाहरूलाई पैसा र भौतिक विलासिताको साधन मात्र दिएर पुग्दैन, उसलाई त बाबाको गार्जेनको आफन्तको मायाको पनि खाँचो हुन्छ। ठिक भन्नुभयो सर तपाईँले, तर के गर्नु, यो कुरा तपाईँ र मैले मात्रै बुझेर भएन, उसको अभिभावकले पनि बुझ्नुपर्छ। तर के गर्नु, उसको अभिभावक जहिले पनि बिजी, सधैँको युके, मैले पनि के गर्न सक्छु र सर? हुन त मैले आफ्नो आँखाले देखेको छैन, तर उसको साथीभाइहरूबाट मैले के सुनेको छु भने उसले कता ड्रग्स लिन्छ अरे, ड्रग्समा परिसकेको छ अरे। यदि त्यस्तो कलेजमा फेला पऱ्यो भने त्यस्तो बच्चालाई हामी राख्दैनौँ, रेस्ट्रिक्ट गर्छौँ। Let's go.
चिनेन मलाई? कस्तो कुरा गरेको तुलसी तिमीले? साँच्चै तुलसी तिमी को रे? मसँग खुब मायाको नाटक गर्छ, को हो त्यो? गणेश त मेरो हुनेवाला कुरा हो, के हमला भनेर आएको? के बोलेको, लाज लाग्दैन? जो केटीदेखि नि शङ्का गर्ने, यो आइमाएको जातै नहुने, यो त मेरो बाजुको छोरी हो, आफ्नै बहिनी, माला हो माला। काठमाडौँ बसेर पढ्छे, जाडो बिदामा गाउँ लिएर आएको, बोल्नु पायो भन्दा जे पायो त्यही बोल्ने, अलिकति विचार गरेर बोल्नु पर्दैन? हिँड माला जाउँ। भनेपछि हुनेवाला भाउजू हो माला, सानैदेखि सँगै बसियो, सँगै पढियो, तर ऊ एसएलसीमा फेल भयो, अहिले गाउँमै खेतीपाती गरेर बस्छ। त्यही हो माला, सँगै बस्दा सँगै पढ्दा कतिखेर माया बस्यो थाहै भएन। भनेपछि हाम्रो हुनेवाला भाउजू कहिले आउनुहुन्छ त हाम्रो घरमा? थाहा छैन। किन र दाई? किनकि तेरो दाईको कमाइ छैन, काठमाडौँमा दोहोरी गाउन पाएकोले यो ज्यानसम्म त बल्ल तल्ल पालेको छ। बिहे गरेपछि श्रीमती पाल्नु पर्यो, बच्चा हुन्छ, बच्चालाई बढाउनु पर्यो, पढाउनु पर्यो, फेरि यो लोकगायकहरूको कमाइ कति नै हुन्छ र? घरको काम गर्नको लागि मात्र बिहे गर्ने कुरा पनि त आएन नि बहिनी। फेरि श्रीमान श्रीमती यदि सँगै बस्न पाउँदैन भने के बिहे गराइ भएर? त्यसको पनि त अर्थ छैन, दुई छाक राम्रोसँग खान्दिन र एकाङ राम्रोसँग ढाक्दिन सक्दैन भने के बिहे गर्ने बहिनी? पख न पख, तेरो दाई विदेश जान्छ, अलिकति कमाउँछ, त्यसपछि बिहे गरौँला नि। बाबा बाबा आमा। ए गणेश बाबु, गणेश हजुर आइपुगिस्? हजुर। खोइ बाबा खोइ, ल बिसाय छै। ओ माला बाथे ढोक ढोक्नुपर्छ। ए ल ल भो भो, खाएको छोरी बिचरा, अब नानी सानोमै आएको के चिनोस् त नि, यिनीहरू बारी बारी भगेर पढ्नको लागि। त्यही त, यसपालि यसको एक महिनाको जाडो बिदा छ, अनि यसलाई गाउँ लिएर आएको नि त बाबा। बाबु राम्रो गरे यसलाई लिएर आएर। अनि नानी तिम्रो पढाइ कस्तो हुँदैछ अहिले? राम्रै छ बाते। ए अनि बाबा आमा कहाँ जानु भने? ए त्यतै बारीतिर गयो होला नि, तरकारी खोज्ने के भन्दै थियो के अरे। लुलु तिमीहरू भोक लाग्यो होला, थक लाग्यो होला, भित्र जाऊ। आऊ लगिन मलाई भित्र हिँड। ओ घ्याब्रे कान्छ, घ्याब्रे कान्छ। हजुर हजुर। ए घरमै हुनुहुन्छ? भित्र आउनुहोस्। ल ल हजुर। ए सोल्टी नमस्ते। नमस्ते नमस्ते। यसपालि त साँच्चै सोल्टी साह्रै जाडो भयो त नि। बिरे सोल्टीहरू आउनु भएको रहेछ, लौ नानी यहाँ चिया दिउँ त। होइन सोल्टी, चिया त घरै पिरहेको। सोल्टी खानुहोस् न खानुहोस्, जाडोमा कति कामले आउनुभयो। लौ नानी। छोरा गणेश चिया पिउ, जाडो छ। लु सोल्टी नानी लिए है त। ल ल हुन्छ।
अनि बिरे सोल्टी विशेष के कामले आउनु भएको थियो बिहानै बिहानै? काम विशेष भन्दा पनि सोल्टी अब यसो हेरखोर गरौँ कि भनेर आएको। के को हेरखोर? छोराको बिहे गराउने हो कि क्या हो? होइन होइन सोल्टी होइन, मेरो आमा बितेको पनि एक महिना भयो, अब यस्तो बेलामा कुनै शुभ कार्य गर्न हुन्छ कि हुन्न त्यही कुरा सोध्न आएको सोल्टी। यो शुभ कार्य विवाह त एक वर्षसम्म गर्नुहुन्न हाम्रो पेमा। लो त्यसो भए त बर्बादै हुने भयो नि त, अप्ठ्यारो पर्ने भयो त घेर कान्छ। के को अप्ठ्यारो सोल्टी? हजुरको कुरा मैले बिचैमा काटेँ, कुरा के भने नि घ्याब्री मामा, मेरो बाँचेको छोरी माला मसँगै काठमाडौँबाट झाडो बिदामा गाउँ आएको छ, मर्ने बेलामा बजेले उसलाई रुमाला चिनो छोडेको छ, त्यो लगाइदिनु हुन्छ कि हुँदैन? त्यसको हेरखोर गर्नको लागि हजुरसँग आएको। लगाइदिए भइहाल्यो नि। भइरहेको कुरा गर्नुभयो मामा तपाईँले, रुमाला लगाइदिएर मात्रै भएन नि त, त्यसको विधि होला, केही पूजा पाठ गर्नु पर्ला, फेरि बाजुले योदेखि फोन गरेर सबैजनालाई भोज पनि गर्नु भन्नुभएको छ, के गर्ने होला घ्याप्री मामा? ओहो मेरो छोरी त तमु पहिरनमा त बेसी राम्री देख्यो त छोरी। ल बस्छ छोरी, ए बजेको चिनो राम्रोसँगले राख्नु है छोरी। ल नानी स्याही स्याही, ल नानी बिसाई स्याही है गो छोरी। सुन हो साइबो, आज वीरबहादुरको भाइको छोरी मालालाई पिरुमाला दिएको हुनाले सम्पूर्ण गाउँले मुखियाको घरमा नाचगान गर्नको लागि निम्त छ। Someday
बाउ ए बाउ बाहिर निस्या म यहीँबाट हाम फालेर मर्छु फिसे ए फिसे त हेर मेरो एउटा छोरा त्यसो नगर बाबु ए बाउ बाउ म यहाँबाट हाम फालेर मर्दिनँ के अरे झर बाबु झर हो हेर सुन यहाँबाट कोही पनि मर्दै मर्दैन मर भने के गर्ने ए बाबा मर्दै मर्दैन होइन मर भने के गर्ने क्या यता सुन देखा छस् नि ऊ त्यो गाउँलेहरूलाई बोलाउँला देखा छस् नि ऊ त्यो च्यान डाँडा त्यहीँ लर गाडौँला अब त म मर्दथे र बाजो बजेर लैजाऊ यहाँबाट हाम फाल्दा त मर्छ होला नि त ए बाबु के गरेको हो त त्यसो नगर त बिहान बिहान के गर्न खोजेको बाबु यता सुन त मेरो एउटा छोरो तेरो आमाले पनि मलाई छोडेर गयो त पनि मरिस भने म एक्लो हुन्छु बाबु त्यसो नगर ए बाउ नडाटिकन भन त म कति वर्षको भएँ सुन बाबु हेर त नि पुग्न त 28 वर्ष पुगिस् अरूलाई भन्दाखेरि त 22 वर्ष पुगेको भन्नुपर्छ के यति भनेन भने त फेरि गाउँलेहरू सबैले फेरि बामपुड्के भनेर जिस्काउँछ बुझिस् मलाई कसले भन्छ बामपुड्के म त्यसलाई सिधाइदिन्छु ठिक पार्छु यता सुन हेर त नि 30 वर्षपछि ठुलो हुन्छस् क्या कसले भने थाहा छ ऊ त्यो ज्योतिषी छ नि ज्योतिषीले मलाई खुद भनेको अन्त कहाँ हो र त 2 वर्षपछि त म भन्दा ठुलो मान्छे बन्छस् क्या ठुलो बुझिस् अनि बा यता सुन न मङ्गल ठुलो कि म ठुलो ए बाबा तँ ठुलो हो तँ ठुलो अनि किन चाहियो तँलाई अनि त्यो म भन्दा सानो मान्छेको चाहिँ बिहा भएर छोरा छोरी जन्मिसके मेरो चाहिँ बिहा कहिले ए बाउ म पनि बिहा गर्छु क्या किन भन् त मङ्गलीले छोरा पाएर कत्रो भइसक्यो आफूलाई ढाल लगाइसक्यो हे भगवान यो पुड्केलाई कसले छोरी दिन्छ होला हँ ए बा म बिहे गर्छु गर्लास गर्लास ल म पछि तँलाई बिहे गरिदिउँला पछि होइन बा अहिले गर्छु नत्र यहाँबाट हामीले मरिदिन्छु के भन्छ यता सुन अहिलेको जमानामा नि अब हामीले मन पराएको केटी तँलाई मन नपर्न सक्छ बुझिस् अब त आफै बिहा गर बरु लिएर आइज झ्याम झ्याम बिहा गरिदिउँला हुन्न मसँग बिहा गर्ने हो किन नबोलेको
हासो भनेपछि केटी मानला जस्तो छ, अब गएर बाउलाई भन्नुपर्छ। ए बाउ मैले बिहा गर्ने केटी पाइसकेँ, अब म यही केटीलाई बिहा गर्छु। ए हेलो, तिमी मसँग बिहे गर्ने हो? बिहे? म किन तिमीसँग बिहे गर्ने? गुड, या नाइस टु मिट यु, ओके बाई। ए हेलो हेलो स्टप, ए प्लिज मलाई घर लगिदेऊ न प्लिज। घर कहाँ बस्छ तिम्रो घर? यहाँ तलको गाउँ। यु मिन लामढाडा? यप यप। ओ कम अन, ओ थोरै भयो जस्तो छ, कम अन। सो यो गाउँमा नयाँ जस्तो छ, एम आई राइट? या। अनि कहाँबाट त? आई एम फ्रम काठमाडौँ। ओ सो हार्डली वेलकम टु लामढाडा। सो योर विलेज डोमेस्टिक टुरिस्ट उद्धार त गर्नै पर्यो। Wait. So, पिउन चाहिँ थोरै भयो जस्तो छ। इट्स कम। पख न फिसे पख। कहाँ गएछ त केटी? नपत्याउने कुरा गर्छ यो फिसेले पनि। हो बाउ, अहिले भएर मैले यहाँ देखेको। तैँले यहाँ देखे भए यही हुनु पर्थ्यो नि, कहाँ गयो त्यो केटी? त्यही त बाउ, एकैछिनमा कहाँ गयो कहाँ गयो? भन त कस्तो थियो त्यो केटी? एकदम राम्रो थियो नि। पहिला त यो च्यान्डाडामा केटी भएर खिचकन हिँड्छ भन्थ्यो, होइन अहिले त दिउँसै खिचकन हिँड्न थाल्यो कि क्या हो? भाग फिसे भाग। किन यहाँनिर त खिचकने भएछ, छिटो भाग छिटो हिँड, यहाँ भन्नु छिटो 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 आइज भनेको छिटो हिँड आइज भनेको। वेट किन? आई हैव द प्रॉब्लम। के प्रॉब्लम? नो चिटिङ है। हेलो, सु गरिसक्यो? सु पनि कति लामो आउनु पर्दो रहेछ। ओ डोमेस्टिक टुरिस्ट, म फर्क्यो सु सकि कि सकेन? हेलो, के हो त्यही सुत्यो के हो? बहिनीले अलिक थोरै पिए जस्तो छ, त्यो सु पनि कति लामो। कम ओके कम या यस्तो केटी रहेछ, हामीले लुक्ने मतलब छैन जस्तो छ। Stop! Yeah. Stop! You know, I'm a daughter of rich man. Jasko chai, afnai ghar UK ma cha. You know, the meaning of UK? Yeah, United Kingdom. I'm the only one daughter of him. Good. Very good. Let's go. I pay your money, cause you are my taxi.
ठिक्क होला केटी चाहिँ। Domestic terrorist. Oh, daughter of rich man. UK. Son, dincho. UK ma ghar bhako. Koi Nepal ma bascha. Keti le ramri gardina rahecha. Tara yo gadi kasko ghar ma bascha rahecha. कहाँ गए थे ज्यासी? रात परसों के बरस में घर आना। माला, सोल्टी, ए सोल्टी, ये ता आउने से ता। ए सोल्टी, तबे कहले आउन बो? हाँ जी आउन देखा। तबे को बहनी आ रहा है रे? आ सोल्टी, बातचीत को छोरी काठमांडू बसे रह पड़ती हो? जाड़ों के बीता माँ गाँव ले आको, दिनसू देखी आ रहा को टेंशन बो, कहाँ को कहाँ को? अहिले समय आएको छैन, यति राति कहाँ खोज्न जाने? नातिन सोल्टी, सायद उनी हुन सक्छ, हेर्नु सोल्टी, सायद हुन सक्छ ऊ तपाईँकै बहिनी हो कि, मैले पनि बाटोमा फेला पारेको। सोल्टी तपाईँको बहिनी हो? सोल्टी यही हो मेरो बहिनी। मैले डाँडामा फेला पारे, अलिक बढी पिए जस्तो छ। मरियाले छ नि, मैले सकि नसकि लिएर आएको। थ्याङ्क यू सोल्टी। सोल्टी तपाईँको बहिनीलाई लैजानुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, तर आज केही पनि नभन्नुहोस् उसलाई। ओए उठ माला, घर जाउँ। ल जानुहोस् है सोल्टी। ओके सोल्टी, ल ल ल हिँड। च्यासी हेर त हल्दिएको मुख गनाएर कहाँ गएर खाएछ अहिले कुकुरको मुत च्यासी। हेर यसलाई घरमा जानु पाउँदै हेर, यो तेरो काठमाडौँ होइन बुझिस्, जसले जे गरे पनि मतलब नहुने, यो त मेरो गाउँ हो गाउँ, यहाँ कसैले केही गर्यो भने फलानाको छोरछोरीले यसो गर्यो उसो गर्यो हल्ला चल्छ, बदनाम हुन्छ, बेइज्जत हुन्छ, फेरि तैँले ड्रग्स लिन्छस् रे तेरो प्रिन्सिपलले भनेको ट्यापी। माला नकिन बोल्दैनस्, बोल त गणेश बहिनीले धेरै नगर नानी, तँलाई के भयो भन् त? हेलो, कहाँ छस् माला त? म गाउँमा ड्याड। बाथे छैन त्यहाँ? बाथे हुनुहुन्न। अनि गणेश नि? गणेश दाई यही हुनुहुन्छ। दे त गणेशलाई फोन। दाई ड्याडको फोन। हेलो गणेश। हजुर बाजे, नमस्ते। नमस्ते, अनि सबै सन्चै छ? हजुर सबै सन्चै छौ। अर्को चाहिँ 45 दिनभित्रै गर्ने पक्का भयो क्या रे? बुवा चाहिँ यसकै लागि गाउँमा सल्लाह गर्न जानुभएको छ। हजुर हुन्छ नि, यसको दिन कहिले निस्किन्छ हजुरलाई खबर गर्छु नि है त बाच्यो। ओके बाई। ओके बाई। ला तेरो फोन। आमा
यो अर्को दिन कहिले निस्किन्छ खबर गर्नुहोस् रे, बाजे योगेदेखि आउनुहुन्छ रे। सुनमाला, अब जे भयो छोड्दे, अबदेखि विचार गर। यो गाउँमा तेरो र मेरो इज्जत नभए पनि हाम्रो बाबुबाजुको इज्जत छ। इज्जत कमाउन धेरै गाह्रो छ, तर गुमाउन एकदम सजिलो। त्यसैले अबदेखि इज्जतको ख्याल राख ल। जा गएर माफी माग कालो छोल्डीसँग, जसले तँलाई हिजो त झ्याप हुँदा डाँडाबाट घरसम्म ल्याए। ऊ त घुमाउने गरौ कालो छोल्डीको, जा गएर एकचोटि माफी माग। हेलो, ओइ त खाछस्? म मेरो गाउँमा कोसँग गएको दाइसँग आएको। अनि फोन गर्नु पर्दैन त, नेटवर्क एनटिसीको मात्रै हुन्छ। अनि कहिले फर्कन्छस्? खै थाहा छैन कहिले फर्किन्छु। त्यसो भए म पनि त्यही आउँछु। आउन त आऊ, आउनु मन लागेछ भने। कसरी आउने? काठमाडौँबाट स्याङ्जाको बस चढ अनि हेलुमा आएर झर, हेलुबाट जिप चढेर लामडाँडा आऊ। ओके ओके, वेलकम। Nepal is a beautiful country. Our country needs publicity in the world. We have highest mountains in the world. Mount Everest. Kina Mount Everest? Sagarmatha bhane bhayale ni. Mount Everest bhaneko ra Sagarmatha bhaneko eutai haina ra. Oh, hi. Thanks. Kina? Hijo help gare ni ta. So? Oh, stop stop. हेल्प गऱ्यो, सक्यो, नो फर्मालिटी, राइट? बस्ने कम सो प्लिज। तिम्रो घर? या फ्यामिली? या को को? फादर, टु सिस्टर एन्ड स्टेप मदर, बट इन फोहरा। लाइफ पार्टनर? नो, नो लाइफ पार्टनर। अनि यहाँ गाउँमा किन? यो मेरो आमालाई गिफ्ट हो, ग्रान्ड मामाले दिनुभएको। सानो हुँदै आमा बित्नुभयो, मलाई त त्यति राम्रो थाहा पनि छैन। सो यो पैतृक सम्पत्ति रेखेको लागि अफ सिजनमा गाउँमा आउने गर्छु। अफ सिजन? या अफ सिजन, यु नो आइ एम अ गाइड, टुरिस्ट गाइड, कुरियरसँग। ओके, आइ एम फाइन, थ्याङ्क यू। यस, नो? ओ, द्याट्स वे यु स्पिक इङ्ग्लिस? राम्रो त आउँदैन, यु नो, लाज नभनी बोल्नु पर्दो रहेछ। या यु आर राइट। सो फ्रेन्डसिप? न, एउटा सर्त छ। के सर्त? मैले भनेको मान्छु? सक्ने भए मान्छु। सकिहाल्छ नि, नसक्ने भने त कुरै आउँदैन। विश्वको अग्लो सगरमाथा चढ्ने पनि, प्लेन उडाउने पनि, गाडी चलाउने पनि तिमी हामी जस्तै मान्छे हो। नाक, कान, घाँटी, मुख, हात, खुट्टा भएको गर्नुपर्छ, सकिहाल्छ। आइ एम हिमाल। हिमाल? गणेश दाइले त कालो भन्दै थियो त। गाउँमा कालो पनि भन्छ। ओ, म माला। थ्याङ्क यू। फर वाट? फर योर इन्ट्रोडक्सन। थाहा छ माला, मेरो नाम किन हिमाल भयो? म कुरियरसँग जाँदाखेरि उनीहरूले एउटै भयो भने नेपाली शब्द जान्छ, सो मैले मेरो नाम हिमाल राखेँ। अनि मैले मेरो नामको अर्थ भनिदिन्छु। सो म थोरै समय भए पनि बस्न गाउँमा आउँछु र गाउँमा रमाउँछु। हेलो, ओइ माला, त कहिले फर्कन्छस्? म आत्तिसकेँ, थाहा छैन। छिटो आइज ल, मिस यु बेबी। या आई नो। ओके, राख्छु ल बेबी। ओके बाई। हिमाल, हिमाल, यो किन गएको भित्र? तिमीले चिया बनाएर खुलाउँ कि भनेर नि। ओ नो थ्याङ्क्स, पर्दैन। वाइफ्रेन्ड, कमन, बनाउनु पर्छ अहिलेको बेलामा। यङ एजमा नबनाए बुढेसकालमा बनाउनु भएन के अरे?
Am I right? एउटा कुरा सोधौं? एउटा मात्र किन? हजार वटा सोधेन। I will reply to you. अहिलेलाई एउटा मात्र। तिमी यति धेरै किन हाँसौ? You don't know? नाइ। It's good for health. के हाँसेको त्यस्तो? किन हाँसेको? आफूले कत्रो पिरे छ? के भयो तुलसी त्यस्तो? फुल भएको ठाउँमा त भमरा घुमिहाल्छ नि। फेरि तिम्रो आफ्नै सोल्टी आन्थ्यो दुबेलाउ रे। मेरो बाबाले दुबेलाउसँग दिए भने तिमीले के गर्छौ? दिए पनि तिमी जाँदैनौ, किनकि तिम्रो र मेरो सम्बन्धको बारेमा तिम्रो परिवारलाई पनि थाहा छ, अनि यो पुरै गाउँलेलाई पनि थाहा छ। यस्तो कुरा चालपाई चालपाई त्यो दुबे लाउरेले तिमीलाई लानै सक्दैन, र तिम्रो बाउले त्यो लाउरेलाई दियो भने पनि म तिमीलाई सुटुक्क भगाउँछु नि ल। खालि यस्तै कुरा गर्छौ तिमी? हुर्की बढेको चेलीपेटी मेरो बाउलाई चिन्ता हुँदैन? बुझी बुझी बुझ नपचाउ न तुलसी, काठमाडौँ बसेर सङ्घर्ष गरेको पनि 4 वर्ष भइसक्यो। सधैँ हात मुख जोड्नमै ठिक्कै छ, कम्तीमा स्वर बेचेर बाँच्ने भएको छु। हिजो सोख र ख्यालख्यालमा बनेको गायक आज पेसा बनेको छ। विदेश जाने अवसर पाउँदैछु, त्यसपछि त सानको साथ बिहे गरौँला नि। विदेश जाने भनेको 6 महिना भइसक्यो, कहिले जाने र तिमी विदेश? विदेश भन्ने कुरा भन्ने बित्तिकै कहाँ हुन्छ? फेरि यो गाउँको धेरैजना गैँची बेलचा गर्न गएको विदेशमा म कलाकार भएर गाउन जाँदैछु। जान मात्र पाउन, यो लामनाडाको वीरबहादुरको छोरा गणेशको कत्रो शान हुन्छ। हेर न कुन्ताको नाक फुल्ला ढोरे। बहिरहेको कुरा गर्यो तुलसी तिमीले। तिमी ढुक्क हौ, यो महिनामा पक्कै हुन्छ। 2-4 दिनपछि म काठमाडौँ जान्छु अनि बुझ्छु, त्यसपछि त दाई आमाले मलाई यो पिरु माला दिनु भनेको, तपाईँले मालालाई किन दिनुभयो? निचे यो तिमीले कस्तो कुरा गरेको? आमाले तिमीले दिनु भनेर कहिले भनेको थियो र? आमाले त मर्ने बेलामा यो पिरु माला उनको नातिनीले दिनु भन्नुभएको थियो र मैले मालाले दिएको। यसलाई किन चाहे पिरु माला? यसको जति भने पनि छ है सम्पत्ति। फुबु, सम्पत्ति हुने र नहुने कुरा होइन, बजेले नातिनीलाई दिनु भन्यो हामीले दियौँ। तपाईँलाई त्यस्तै लाग्छ भने लग्नु न त फुपू, मलाई किन चाहियो र? माला, यो पिरु माला तेरो पेवा हो, बजारले तँलाई फुपूलाई दियो भने दिएको होइन हामीले। यसको महत्त्व तँलाई अहिले थाहा छैन, जुन दिन जाल पाउँछस् तँ पछुताउँछस्। खुर्क राख। यो गणेशको मुख हेर्दा त कहिले माइत आउनु मन लाग्दैन। फुपूले किन त्यसो भनेको? आखिर ऊ पनि त हाम्रो चेलीबेटी हो नि, चेलीबेटीको चित्त दुखाउनु हुने के? फुपू पनि त्यस्तै छ नि, एकदम लोभी, जति भए पनि नपुग्ने, खेरा निकलाउने जात। बाथे बजेले फुपूलाई नै दिनु भन्नुभएको भए दिनुहोस् न त। छोरी, आमाले मर्ने बेलामा यस्तो कुरो के पनि भन्नुभएको थिएन। आमाले त तिमीले दिनु भन्नुभएको थियो र मैले तिमीले दिएको। हेलो हेलो, सञ्जय सम्हाल। अलवेज बिजी है। के गर्नु, काम गर्नुपर्छ। ड्याडी काममा हो? काममा हुनुहुन्छ। युकेमा घर किनेको छ। अनि किन किन्नु पर्यो त नि युकेमा घर? तेरै फ्युचरको लागि त हो नि। फ्युचर? हु नोज द फ्युचर मम्मी? तेरो एक्जाम कहिले सकिन्छ त? मार्चमा, मार्चमा सिद्धिन्छ होला ट्वेल्भको एक्जाम। ल ल राम्रो गर, अहिले फोन राख। ल ल, यु टु मम्मी, टेक केयर, बाई। बाई बाई।
म किन बढिन क्या? ए बाबु चित्त नदुखा न नदुखा, मेरो छोरा बढ्न अझ बाँकी छ। यता सुन, हिजो भन्दा नि आज अलि बढ्या छ के? तिमीले धरियो ढाँट्यो के मलाई? छैन ढाँट्य छैन भने साँच्ची हो मेरो छोरा। ए बाउ, म बामपुरकै हो। होइन त्यसो भए मलाई पनि तिमी जातर बनाइदेऊ नि त। हे भगवान्, मैले के पाप गरेको थिएँ र मैले यो सजाय भोग्नु पर्यो। बुढेसकालको एउटा मात्रै सहारा दिने छोरो, त्यो पनि होचा पुड्का बनाइदियौ, समाजले जिस्क्याउने पात्र बनाइदियौ, किन किन? बरु यस्तो जन्मिनु भन्दा त नजन्मिएकै राम्रो हुने थियो। कमसे कम चित्त त बुझाउँथे मैले, अब मैले यसको के भनेर चित्त बुझाउने होला? थाहा छ म तिम्रो नाम राख्दिनु भयो, के राख्दिन्थे? के राख्दिने होला तिम्रो नाम? दाउरी, दाउरी जस्तो छ नि त। फुच्ची, फुच्ची छ नि त। हर्लिक्स खाऊ, ज्यान बनाऊ। म तिम्रो नाम हर्लिक्स राखिदिन्थेँ, हर्लिक्स। वाट हैपेंड? आर यू ओके? एनी प्रॉब्लम? ओके, कम कम विथ मी, कम बस, कम। के भयो माला, मैले कुनै गल्ती गरेँ? इफ सो आइएम सरी। दुःख सेयर गरे भने मन हल्को हुन्छ अरे, थाहा छ? हामी राम्रो साथी हौ नि। आई एम ट्राइङ टु बी योर बेस्ट फ्रेन्ड। कम अन यार, डोन्ट क्राई, सेयर मी प्लिज। ओके, सेयर मी। So you don't want to share me? No problem. You want drink? But local. I'll bring you. No. Sit here. I will share you. म धनी बाउकी एक्लै छोरी हुँ, तर गरिब छु। कक्षा 5 अहिले 12 म होस्टेलमा बसेर मेरो जीवन बितेको छ। मानु मेरो कोही छैन, म टुरी नै हुँ। हो, मैले मेरो मम ड्याडबाट माया पाउन सकिनँ। उहाँहरू युके गएको पनि 3 भइसक्यो। घर किनेको छ अरे युकेमा, ब्याङ्क लोनले गर्दा काम काम बिजी मात्र, पैसा कमाउने मात्र। उहाँहरूको लागि त सबैभन्दा प्यारो पैसा अनि काम, र अन्तमा मेरो पालो आउँछ। के उहाँहरूले जन्माएर हुर्काएर पढाएर मात्र अभिभावकको काम हुन्छ? माया दिनु पर्दैन?
can. I know. So, ma tension maata mukta hona ko lagi drinks garchu. Tara ma drug is chaina. Okay. So, you want a drink? Okay. I'll bring you. But local, hai? Take it. You? No, and never. Dad, mommy, le, you came a girl, cosco like a kid, no boy go. My bats, you give us dinner. That's it. I don't want to live anymore. This is the one, no, dear. It is a number given by a so. You said, who knows the future? पुनर्जन्म हुन्छ कि हुँदैन कसलाई के थाहा पाएको जीवन राम्रोसँग रमाइलोले बिताउनु पर्छ तिम्रो मम र ड्याडले सब तिम्रो लागि त गरिरहेको छ नि Fucking my dad and mom I don't wanna live I want to suicide. Oh ho, Sultani. Sai ta sare ramra paryasta cha. Bolna ni paisa tirnu parcha ra. Paisa tirnu parne bhaye Dubai basera aayo. Diramai tiridinchu ni. Nepali ta chaina kya re? मामा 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 ए नमस्कार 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 भान्जा बाबु आउनुस आउनुस बसौँ यतै हुन्छ मामा अनि भान्जा कहिले आइपुग्नु भयो त हप्ता 10 दिन भयो मामा ए कति दिनको बिदा हो नि धेरै छैन महिना दिन मात्रै बाँकी छ के भन्नुहुन्छ त भान्जा तिम्रो आमा बाबाले के भन्नु र मामा पोरको छुट्टी पनि त्यतिकै बित्यो यसपालि बाबा आमाले जसरी पनि बिहे गर्नु भन्नुभएको छ मिल्यो भने तुलसीलाई आजै लिएर जानु पर्ला हो त नि माघको महिना छ लगन सगन कुर्ने कुरा आएन मिल्यो भने त आजै लानु पर्ला जस्तो जे भए नि हुर्के बढेको छोरी तुलसीलाई नि एकपटक सोध्नु पर्ला नि किन सोध्नु परेर मामा सानोमा पुङ खाएकै हो पुङ खाइसकेपछि त आधा मेरो भइसक्यो अनि मेरो छुट्टी पनि लामो छैन मिल्यो भने भोलि बिहानै टिकट आलो गरिदिनुहोस् अनि हामी पनि लाग्छौँ त्यसै भएर साथीहरू लिएर आएको मामा होइन सन्तोष यो लामी डाँडाको त कौडा राम्रो छ भने होइन भरे त कौडा नाच्नुपर्छ रमाइलो गर्नुपर्छ रमाइलो लौ त मामा साथीहरूले रहर गरिहाल्यो एकपटक क्लबलाई भनेर कौडा लगाइदिनुहोस् सकेको आर्थिक सहयोग म गरिहाल्छु नि ल ल हुन्छ हुन्छ भान्जा हेलो हजुर सर म भोलि नै आउँछु नि सर भोलि नै तिन बजेभित्र भन्नु भएन ओके म तिन बजे भित्रै आइपुग्छु ओके बाई बाई ओके गणेश गणेश के भयो तुलसी नात्यो नात्यो सुन मेरो कुरा अब हाम्रो खुसीको दिन सुरु भयो मेरो युरोप जाने पक्का भयो त्यसको लागि म भोलि काठमाडौँ जाँदैछु हेरौँ अब यो लम्बडा गाउँमा बिरेको छोरा गणेशको कत्रो सान हुन्छ भनेर भैरागीहरू खालि गुरुङको छोरो गाई नै भयो भनेर कुरो मात्रै काट्थ्यो हेरौँ अब विदेशबाट कलाकार भएर पैसा कमाएर ल्याउँदा के भन्दो रहेछ त्यसो भए म पनि तिमीसँगै जान्छु गणेश कस्तो कुरा गरेको तुलसी तिमीले म पो कलाकार हो मेरो पो पासपोर्टमा भिसा लाग्छ तिम्रो त लाग्दैन नि ठिक छ तिमीलाई अर्कोचोटि लैजाउन ल के गरौँ त मैले फुपूको छोरा सन्तोष भन्ने घरमा माग्न आएको छ अनि तिम्रो मलाई के भन्छ नि खोइ मलाई के थाहा तर गणेश तिमी जाँदा मलाई नै लानुपर्छ ठिक छ तुलसी तिमी नात्यौ त्यसो भए आजको रात हेरौँ त्यसपछि के गर्नुपर्छ मैले त्यो म गर्छु
घेरो नानी एतै बस्यो दिल मेरो परको छाया ये साईली घरको के माया परको छाया ये साईली घरको के माया खैचरीको घेरो नानी एतै बस्यो दिल मेरो परको छाया हे साईली घरको के माया परको छाया हे साईली घरको के माया खैचरीको घेरो नानी एतै बस्यो दिल मेरो परको छाया हे साईली घरको के माया परको छाया हे साईली घरको के माया Yeah.
को माया छोड़ी नानी र मतला जोड़ी साईली घर को माया छोड़ी नानी र मतला जोड़ी माया छोड़ी नानी र मतला जोड़ी हेर तुलसी, मैले तिम्रो बाउसँग पनि कुरा गरिसकेको छु तर उहाँले फुङ खाइसक्नु भयो भनेर हुँदै हुन्न भन्नुहुन्छ। म एकदम टेन्सनमा छु। कहाँ जाने? मेरो फुङ खाएको सोल्टिनी लिएर कहाँ जाने? ओए, कहाँ जाने कुरा गर्दैछस्? हेर्नुहोस्, तपाईँहरूसँग मेरो कुनै दुश्मनी छैन। तुलसी र म एक अर्कालाई माया गर्छौँ, त्यसैले भोलि हामी काठमाडौँ जाँदैछौँ। म पनि तुलसीलाई माया गर्छु र आधा बिहा पनि भइसक्यो, अब आधा बाँकी छ। ठोक्सालेलाई मेरी मामा माला हिमाल के भयो के भयो हिमाल खै गणेश सोल्टी हिजो झगडा भयो भने सुनेको थिएँ त खै बाबु झगडा भयो भन्थ्यो झगडा चाहिँ कसले गरेको रहेछ ए त्यो झगडा निकाल्ने तुलसी दिदीको फुपूको छोराहरू हो किन किन झगडा गरेको उनीहरू तुलसी दिदीलाई लिन आएको रहेछ किन लिन आएको रे सानैमा पुङ खाएको रहेछ तुलसी दिदीको अनि कहाँ गयो त गणेश सोल्टी बिहानै तुलसी दिदीलाई लिएर काठमाडौँ जानुभयो किन उनीहरूको पहिलेदेखि नै माया बसेको थियो त्यसैले बिहा गर्नको लागि लिएर जानुभयो जुठो परेको बेलामा बिहा गर्न हुन्थेन तर बिहा गरिहाल्यो के गर्ने छोडिदिनुहोस् न त आथे गणेश दाइले ल्याइसक्नु भयो टिका टालो पछि गरे भइहाल्यो नि फेरि गणेश दाईको विदेश जाने काम भयो भन्दै थियो सेट सब प्लान चौपट भयो फेरि कस्तो प्लान हो गणेश सोल्टी र मेरो यो गाउँमा टुरिस्ट ल्याउने प्लान थियो गाउँको कल्चर सिनियरहरूलाई देखाउने मेरो जिम्मा गाउँमा टुरिस्टहरू ल्याउने अनि गणेश सोल्टीको जिम्मा गाउँमा म्यानेज गर्ने तर अब गणेश सोल्टी विदेश गएपछि त कसरी सम्भव छ र सब प्लान चौपट अब यो गाउँमा कसरी टुरिस्ट आउँछ र
So sad. Aha, pole ya. Kati chokcha gareko? Namaskar, Mitba. Namaskar, Babu. अचानक आउनु भयो मितलाई सन्चै छ होला त भाछ कि भाछैन होला नि त भाछैन भाछैन के कति कामले पाल्नु भयो होला यो दुखी मितबाको घरमा काम त उस्तै हो थोरै काम धेरै दाम कस्तो काम मितदै मितबा पहिलाको जस्तै बाघको छाला खप्पर भालुको पित्ता स्यालको रक्सी होइन यसपटक हामीलाई पुरानो सामान चाहिएको छ होइन बाबु कस्तो सामान चाहिएको होला उहिलेको के अमित बा उहिलेको विश्वयुद्धको तकमा तामाको पैसाहरू यस्तै हजार लाख तिरेर लाने करोड कमाउने के करोड करोडौँ हो करोड नै पर्न सक्छ आजभोलि विदेशीहरूले यस्तो एन्टिक सामान खोजिरहेको हुन्छ तर ओरिजिनल हुनुपर्छ यो पिरुमाला ओरिजिनल हो र मेबी किनकि तिम्रो बजेल दिएको हो नि त ओरिजिनल हुन सक्छ त्यसो भए बेच्दिउँ किन किन बेच्ने पैसा आउँछ नि त सो किन चाहियो तिमीलाई पैसा व्हाई यु नीड मनी यो गाउँलाई टुरिस्ट एरिया बनाउने भनेको होइन टुरिस्ट एरिया बनाउनलाई त फर्स्ट अफ अल एडभर्टाइज गर्नु पर्यो नि त त्यसको लागि त पैसा चाहिन्छ त्यसैले भिरुमाला बेच्दिउँ कि भनेको नि दिस इज योर एम एन्ड प्लान राइट या बट But what, Kalu? Himal. Oof! I'm always confused. Himal ki Kalu? But, as you wish. So, I wanna give you new name. Jo, maile mate use garna sakchu. Huncha? Huncha. Okay. Okay. Feri don't mind ni la. Yeah. Complain? यो कस्तो नाम हो कम्प्लान बेटा कम्प्लान खाऊ हाई बडा बेटी हर्लिक्स खाऊ अपना वेट पढाओ कम्प्लान यो हर्लिक्स हर्लिक्स सकिएछ दाइ अब भोलि मात्र आउँछ होला हेर्नुहोस् न रवि भाइ छोरा जहिले पनि हर्लिक्स मात्रै खाने भन्छ के गर्ने होला गाडी नचलेर दाइ भोलि त सामान आइहाल्छ नि ल ल रवि भाइ त्यसो भए म गएँ हस् दाइ हस् ए फिसे पनि आ रहेछ त माथि मात्र हेरेर भयो र तल पनि हेर्नु पर्यो नि तपाईँको मलाई देख्नुहुन्छ रवि दाई जाडोमा ज्यान तताउनको लागि खुकुर रम्दिनु रे कुवाको छ र फिसे तेरो घरमा मित दाई कति दिउँ एक बोतल ल एकछिन है हेर्छु बोतल त रहेनछ चार क्वार्टर दिन्छु हुन्छ हुँदैन एक बोतल भन्ने ठाउँमा किन चार क्वार्टर दिने अब चार क्वार्टर भनेकै एक बोतल त हो नि हुन्छ हुन्छ ए पैसा ल फिसे पैसा लिनु भने पर्दैन पर्दैन तै राख गाउँडुल खोज पत्ता लगा पुरानो सामानहरू जसलाई बेच्दा विदेशमा करोडौँ आओस् अनि त्यस्तो सामान खोजिस् भने तँलाई पनि म विदेशमा लगेर म भन्दा ठुलो बनाइन्छु बुझिस् ए फिसे यो माला कसको ए यो त तल्लो घर साइनीको रहेछ अस्ति नाता थियो र बिर्सेको खै ल्याउ त यता ल्याउ त खै हेरौँ ओरिजिनल यो ओरिजिनल होइन ओरिजिनल भइदिएको भए केटा हौ तँ हुन्थ्यो तँ करोड कमाउँथ्यो करोड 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 पाउँथ्यो करोड
यो साच्चीको ओरिजिनल भइदिएको भए यस्तै होला। यो गाउँमा अरू कसैसँग छ? छ, एकजना मान्छेसँग छ। त्यो ओरिजिनल हुनसक्छ। कोसँग छ फिसे? हो, मालासँग छ। मालासँग? को हो त्यो माला? कहाँ बस्छ त्यो माला? अनि त्यसले लाउने मालालाई के भन्छ? हो, त्यो गुरुङ भाषाबाट भिरो माला भन्छ। भिरो माला, माला, भिरो माला। अफिसे, के भयो तँलाई? किन मेरो पछि पछि लागेको? किन नै होइन। कसले भन्यो तँलाई मेरो पिछा गर भनेर? कसले नै होइन। अनि तिम्रो भिडमा माला खोइ नि? यहीँ छ, किन चाहियो? ल्याऊ न। तँलाई किन दिने मेरो पिरु माला? ल्याऊ न, ल्याऊ। किन दिने तँलाई? हेर्न मात्र हो क्या? किन हेर्नु पर्यो? सक्कली हो कि नक्कली भनेर? सक्कली हो, तँलाई किन चाहियो? ल्याऊ न, ल्याऊ। तँलाई कसले सोध्न पठाएको? गएर भन्दै जा सक्कली हो भनेर। ल्याऊ न, ल्याऊ। त हो, ल्याऊ न, ल्याऊ। हेर्न मात्र हो क्या? खुरुक्क जा, नत्र तँलाई बुझिस नि। कम्प्लान, कम्प्लान के भयो अलिक्स? केही नै भएको छैन। किन चिच्याएको त? आई ह्याभ टु गो टोयलेट। ऊ टोयलेट त्यहाँ छ। लङ टोयलेट हो कि सर्ट टोयलेट? लङ टोयलेट भयो त पानी छैन होला। खोइ के भएको कुनी? सुहाएपछि म रोक्नै सक्दिनँ। कसरी? डिड यु ट्राई? व्हाट डू यू मीन बाई ट्राई? ट्राई गरेको 8-10 दिन भयो। इट्स टु डिफिकल्ट। बिचरा अलिक्स, के यो पोस्ट अफिस ओपन? ओप्स, यु स्टुपिड। हेलो, मलाई बिर्सिस्के के हो? कमन यार, कहिले कहिले त भइहाल्छ नि। किन फोन नगरेको त? ए, म बिजी थिएँ। बिजी भए पनि मलाई फोन गर्न सक्दैन त? के अर्कै भेटेछ? ओ निर्मल, विश्वास हुनुपर्छ फ्रेन्डसिपमा। म त्यही आम। आऊ न त, आऊ। मैले तिमीलाई नआऊ भनेको छैन के रे? आई एम कमिङ। ओके, हार्डली वेलकम टु लामडाडा। ओके, बाई। So you playing double role? Bullshit. La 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 la. अहिलेलाई हामीलाई पुरै पिरोमाला चाहिएन। एक पिस भए पनि पुग्छ। त्यो एक पिस हामी लगेर चेक गर्छौँ। जसरी भए पनि ल्याऊ। मित दाइ, लिएर आउनु त लिएर आउने, तर कसरी लिएर आउने? जसरी ल्याउँछौ ल्याऊ। तर अहिलेलाई हामीलाई
एक पिस जसरी भए पनि चाहियो, त्यो लगेर हामी चेक गर्छौँ। ओरिजिनल भए जसरी पनि आफ्नो बनाउँछौँ, डुप्लिकेट भए तो के सोचिरहेको पिसे? धेरै नसोच, त अहिले नै गइहाल त्यो केटी कहाँ र त्यो केटीलाई सम्झा, बुझा, फगा। यदि फगाउँदा पनि त्यो केटीले मानेन भने मैले जानेको छु त्यो केटीलाई के गर्नुपर्छ। मलाई एक पिस भिरुमालो चाहियो, नत्र हुनेछ। के गरेको? मेरो लाइफ, मेरो लाइफ जे गरिन् तँलाई के मतलब? खान्छस् फिसे? हाँदिन। किन आएकोस् त? मलाई भेरुमालाको एउटा गेडा दिने हो। ला निकाल, एउटा मात्र निकाल। This is my life. No one cared to me. No problem. Bachi batsu, mori morsu. Mago hai, na, bye. Jata, mala ke matlab? जनक दाई, जनक दाई, जनक दाई, के भयो फिसे? केही नै होइन भाउ, म तिमीलाई भन्दिनँ, जनक दाईलाई भन्छु। जनक दाई, जनक दाई, जनक दाई। अ फिसे, किन बोलाएको? कस्तो खबर ल्याइस्? अ बाबु, जान लाग्नु भएको? हजुर मित भा, आज हामी जाँदैछौँ। मान्छे मात्र सानो हो नि जनक दाई, काम त म ठुलै गर्छु नि। भनेपछि काम मिलाएर आएस होइन फिसे? ए दाई लिनु। गुड। स्याबास फिसे, स्याबास। आज तैँले साह्रै राम्रो काम गरिस्। यो सक्कली हो भने त तँ हुन्छ केटा। हो लजाऊ, यो सक्कली हो कि नकली हो चाँडै पत्ता लगाएर आउनुपर्छ। गए मित भा। हे भगवान्, त्यो सक्कली नै भइजाओस्। ला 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 रे ला। हेलो, चाहिने नाना भनेर सोध न, सबैले भनिहाल्छ नि। साले, बोलाउने बेलामा बोलाउँछस्, अहिले अर्कैसँग हिँड्छस्। यही देखाउन बोलाएको, पारो देखाउँछस्। तेरो लाइफ मैले बचाइराखेको छु, तैँले के सोचेछस्? साला ट्यापे, मैले तेरो बेइज्जत गर्न नपरोस्, हिँड।
माया गर्ने मान्छेले आफ्नो मायाको इज्जत गर्न जान्नुपर्छ। उसलाई भन्दा आफूलाई पनि दुख छ भन्ने सोच्नुपर्छ। उसको इज्जत र बेज्जत आफूसँग जोडेको हुँदैन। रिनाले मलाई छोडेर गए पनि म उसको कहिले बेज्जत गर्दिनँ, सधैँ इज्जत गर्छु। ऊ मसँग नभए पनि ऊ मेरो माया हो। ल
सँग कुरा गर्ने यो के भयो मला, यो के भयो मला, यो के भयो मला, यो के भयो मला, माया बस छ सॉरी कम्प्लान, आई वाज रङ। निर्मल ऊ मेरो साथी मात्र हो, म कलेजमा हुँदा ड्रिङ्क्स गर्न सिकाएको उसले नै हो, एन्ड अलवेज उसले मलाई ब्ल्याकमेल्स गर्थ्यो, कहिले प्रिन्सिपललाई भनिदिन्छु भनेर, कहिले साथीहरूलाई। एक्चुअली भन्नुपर्दा चाहिँ उसले मलाई मबाट चाहिँ पैसा लिने गर्दथ्यो, बट नट द्याट इन रिलेसन वाट हि से। आई नो, एनिवे एलेक्स, हामी पास्ट भएन, प्रेजेन्टमा बाँच्नुपर्छ, फ्युचर राम्रो हुने आशामा। सूर्य उदयपछि अस्त आउँछ र फेरि भोलिपल्ट उदाउँछ, तर कसैले रातभरि चाहे भन्दैमा सूर्य उदय रहन सक्दैन। सो सूर्यको उदाउने र अस्ताउने गति सँगसँगै हामी हिँड्न सक्नुपर्छ। एउटा कुरा सोधौँ, या हु इज रिना, जसको तिमी त्यति धेरै इज्जत गर्छौ, अझै पनि बिर्सिन सके छैनौ? सिज माई फास्ट, उसलाई एकदम माया गर्थेँ, नाउ सिज अदर्स, अर्काकै भइसक्यो, म उसलाई बिर्सिन सक्दिनँ। सायद यही होला माया। Hey, where you are lost? दुई विपरीत लिङ्ग एक अर्कामा आकर्षित हुनु, that's not love. When they hear each other, that is love. Am I right? Yeah. Okay, cheer up, Horlicks. Kina asya? It's good for health. Bire Solti? Hey, Bire Solti? Hey, Solti, come on, come on. Come on, come on, Solti. Sanche, come on, Solti. Avani, what do you say? अब त हामी त सम्झि सम्झि भन्नु पऱ्यो नि, मेरो छोरा गणेशले तुलसीले लगेपछि हामी सम्झि सम्झि भन्नु पऱ्यो नि त नि। त्यही त बिरेसोल्टी, गणेश र तुलसी कहाँ छ, केही खबर आयो कि आएन? काठमाडौँ पुगेर त फोन आएको थियो, काठमाडौँ पुग्यो भनेर, फेरि त्यो मालाले फोन गरेर भनेको मोबाइल स्विच अफ छ भन्दै थियो, गणेश विदेश जान्छु भन्दै थियो, सायद विदेश गयो होला। ए त्यसो भए त तुलसी एक्लै भयो होला नि त, गणेशको पनि त साथीहरू होला, तिनीहरूको पनि श्रीमतीहरू होला, के अरे नानी तुलसी उनीहरूसँगै होला, बिहे गर्नुहुने थिएन गरिहाल्यो, बरु मेरो भाइ आच्यो युकेबाट आउँदैछ, आम्बोको पनि अर्घ गर्नुपर्ने, बरु त्यो अर्घ गर्ने दिन हेर्नु पायो कसो हुन्थ्यो होला। त्यसो भए अर्घ गर्ने दिन कहिले राम्रो छ हेरखर गरेर थाहा दिन्छु। अलिक्स, थाहा छ तिमीलाई म के काम गर्छु? के मिलोस् नमिलोस् भनिदिन्छु, दिस इज द माउन्टेन, आई एम अ हिमाल, अनि कुरियाहरू छक्क पर्छ, अनि मैले भन्छु यु नो मा, कुरियाले भन्छ नो, त्यसपछि मैले भन्छु आई एम अ हिमाल। गफाडी, साँच्चै भनेको हो कम्प्लान, म मर्यो भने के गर्छौ नि? अर्को बिहा गर्छु। त्यस्तै हो कि यो केटाहरूको जात त। हेलो, आई एम नॉट अ केटा, के केटा नभई के हो त, गे हो? हो, यु वान्ट टु ट्राई, गे हो कि के हो भनेर क्यान यू गिव मी एग्जाम जेपीटी? ओ हालिस हालिस हालिस, कम अन यार, इट्स अ जोक्स, तिमी जहिले नि जोक्स मात्र गर्छौ, कहिले त सिरियस बन। ओके सॉरी,
जकिङ गरेर हाँस। तिमीलाई यसरी नबोलिकन बसेको सुहाउँदैन के? ओके थाहा छ कम्प्लेन, तिम्रो सधैँ जिस्किने ठट्टा गर्ने बानीले मलाई झन्नै क्रेजी बनाउँछ। पहिलो त मलाई बाँच्न मन नै लाग्थेन, सुसाइड गर्न मन मात्र लाग्थ्यो। म एमलेसबाट हिँडेको थिएँ तर म अहिले चेन्ज भइसकेको छु, यो सब तिम्रो कारणले। हजुरको सुख दुःखमा साथ दिने, हजुरसँग हिँड्ने। हजुर वाट हैपेन? अघिसम्म त तिमी भन्दै थियो त, अनि एकैछिन कता उड्यो हजुर? सुन त, तपाईँ तिमी सुन्दा पनि कस्तो नराम्रो सुन्ने हो कि? सो हजुर भने गुड फर हेल्थ। यहाँ जम्मा भएका सबै आमा बाबु र भाइ बहिनीहरू, यहाँ बिरेसोल्टीले केही भन्नुहुन्छ? सबै गाउँलेहरू, अब आउने बिहिबार मेरो आमाको अर्घौँ छ। यो अर्घौँ मेरो आमाको मात्र नभइकन हामी गाउँलेको ठुलो कार्य हो, त्यसैले तपाईँहरू सबैले मलाई यो कार्यमा सहयोग गर्नुहुन म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण गाउँले दाजुभाइ दिदीबहिनीहरू, यो अर्घौँ चाहिँ बिरेसोल्टीको मात्र नभएर हामी सबैको हो, त्यही भएर हामीले कसरी हुन्छ मिलेर यसलाई राम्रोसँग सम्पन्न गर्नुपर्छ। युकेबाट ड्याडको फोन। ए हेलो हेलो दाइ हो? हेलो हेलो ए कान्छा हो? हेलो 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 ला माला, तेरो बाबु कुरो त मैले के पनि बुझिनँ, त आफै कुरो गर। हेलो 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 माला ड्याड, ओ ड्याड भन्नु, बाथ्यालाई पैसाको पिर नगर भन्, जति लाग्छ म लिएर आउँछु, पाहुनाहरू कोही पनि नछुटोस्। ए ल ल, म मङ्गलबार काठमाडौँ झर्छु, बुधबार गाउँ आइपुग्छु। ओके बाई। ल ल ओके ड्याड बाई। बाथे ड्याडले भन्नुभएको जति खर्च लागे पनि पिर नगर्नुहोस् रे, पाहुनाहरू कोही पनि नछुटोस् रे। ड्याड चाहिँ मङ्गलबार काठमाडौँ आइपुग्नुहुन्छ रे, अनि बुधबार चाहिँ यहाँ आइपुग्नुहुन्छ रे। ए सुन्नुभयो गाउँलेहरू, मेरो भाइ युकेबाट आउँदैछ, खर्चको लागि कुनै कमी नगर्नु भनेको छ, त्यसैले हाम्रो यो कार्यले एकदम राम्रोसँग चाहिँ सम्पन्न गर्नुपर्छ। खर्च गर्ने कुरामा तपाईँहरू केही पिर नगर्नु, सबै इष्टमित्रहरूले खबर गरिदिनु होला, सबैले बोलाउनु, कसैले नछुट्नु होला है। छि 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 छि, लाज नभएको बिहे गर्छु भन्छ जाँगीमा मुछ, यो ठुलो मान्छेको पिसाब त साह्रै गनाउँदो रहेछ। ए बाउ के, म त मालालाई बिहा गर्छु भने क्या? तँलाई नगर कसले भनेछ भन त? तिमीले भन्दैऊ न। ए तेरो बिहे पनि मैले भनिदिनु पर्ने, तँ आफै गर भन्जा। दाइ सिङ्गापुरे लाउरेले कुरा गरेको छ मालालाई, के गर्ने हो? मलाई के भन्छ त, मालासँग कुरा गरे भयो नि, आखिर माला तिम्रै भइदिनु हो के रे? पहिलो छुट्टीमा आएको हो, केटो राम्रो छ माला। फुपु तपाईँहरूको जस्तो जमाना होइन यो, लाउरे भन्ने बित्तिकै आँखा चिम्लेर हामफालेर जाने, हाम्रो जमाना फेरि सकेको छ। बरु कोही नभए म यो फिसेसँग भए नि बिहा गर्छु, तर लाउरेसँग कहिले पनि बिहा गर्दिनँ। फिसे जाऊ त हिमाललाई बोलाएर आऊ। कस्तो कुरा गरेको माला तैँले, मैले तेरै लागि त भनिरहेको छु नि। हो फुपु मैले पनि मेरै लागि त भनिरहेको छु नि, मान्छेहरू लाउरे भनेपछि मरिहत्या गर्छन्। होला गर्ला, तर म त्यस्तो मान्छेहरूको भिडमा पर्दिनँ नि फुपु। ए निच्यो भयो भयो, तिमीहरू फुपुरो भयो नि, कति झगडा गर्छु यो कुरामा, जब मालाको इच्छा छैन भने कति कर गरिरहने, छोडिदिऊ यो कुरा, भो कुरो नगर अब। यिनीहरूलाई जे गर्न मन लाग्छ त्यही गर्न दियो भने बाउ बाजेको नाकै काट्छ, लाउडेसँग गयो भने कहिले दुःख पाउँदैन। कस्तो कुरा गर्नुभएको, कसले भन्यो दुःख पाउँदैन भनेर? पैसा धन सम्पत्ति भयो भन्दैमा हुन्छ? अहिलेसम्म मलाई के कमी थियो र? के नपुग्दछ र फुपु, के नपुग्दछ र? मम ड्याडको म एक्लो सन्तान हुँ, युकेमा घर, पोखरामा घर, सम्पत्तिमा मलाई के कमी छ र? तर मलाई दुःख छ जस्तो लाग्दैन, के म दुःखी छैन? फुपु सुख त धन सम्पत्तिले किन्ने चिज पनि होइन र किन्न पनि सकिँदैन, सुख त सन्तुष्टिले मिल्छ। मनमा सन्तुष्टि छैन भने महलमा पनि निन्द्रा लाग्दैन,
देखेको छु मैले यस्ता धेरै लाउरिनीहरूको दुखी जीवन। तपाईँले मेरो उज्जवल भविष्यको लागि भन्नुभएको हो, तर म थुप्रै धनको संसारमा माया नपाएर पिल्सेर बाँचेको छु। त्यसैले अबको बाँकी जीवन मन र मायाको संसारमा बाँच्न चाहन्छु। मेरो मम्मी ड्याडीको एक्लो छोरी र गणेश दाईको एक्लो बहिनी र तपाईँको एक्लो भदैनी आज म तपाईँहरूको अगाडि भन्दैछु। कालु, मेरो कम्प्लेनलाई म माया गर्छु। म धन सम्पत्तिले पुरिएको कुनै लाउरिनी होइन, एउटा माया गर्ने मान्छेको जीवनसाथी बन्न चाहन्छु। हेर नानी माला, जिन्दगी तेरो हो र निर्णय गर्ने अधिकार पनि तँलाई छ। तेरो इच्छा लागेको गर नानी, तर कुरा यति हो कि तैँले बाबुबाजेको नाक काट्न पाउँदैन, बुझिस्? ए नानी माला, तेरो बाबाको फोन आएन अहिलेसम्म? बाथे, मैले तपाईँलाई कतिचोटि भनिसकेँ मेरो फोन छैन भनेको। हिजो मैले सिम भाँचेर फालिदिएको के त, अनि कताबाट आउने फोन? तिमीहरूले पनि यो बेलामा यस्तै गर्नुपर्छ त, चाहिने काम गर्ने होइन। कान्छा पनि अहिलेसम्म आइपुगेन, कतै बाटोमा अलपत्र पऱ्यो कि। त्यो गणेशले पनि विदेशबाट कतिचोटि फोन गर्यो होला। अब तिमीहरूले खालि त्यो पिर बढाउने काम मात्र गर्छ। भोलिको अर्को छ, कति कुरो तयारी गर्नु छ। बाथे, नआत्तिनुहोस् न, ड्याड आउँदै हुनुहुन्छ होला नि, किन आत्तिनु भएको? छोरा गणेश। बाबा बिसाइसै। बाबु गणेश, तँ त कार्यक्रम लिएर विदेश जान्छु भनेको थिइस्, तँ गइनस्? बाबा, मेरो भाग्य नै यस्तै भन्नुपर्छ। यसपालि युरोपको लागि भिजा ड्राई गरेको थिएँ, काम हुन्छ भने ढुक्क भइयो। तर म जस्तै साँच्चै कलाकार त पाँचजना मात्रै रहेछ, बाँकी एघारजना त गैर कलाकार रहेछ बाबा। यो कुरा एम्बेसीले चाल पाएछ, अनि त हामी सबैको भिजा रिजेक्ट भयो, हाम्रो काम बिग्रियो बाबा। तर पिर नगर्नुहोस् बाबा, म तपाईँले जन्माएको छोरो हुँ, मैले हिम्मत हारेको छैन। म जान्छु एक दिन अवश्य पनि कलाकार विषयमा विदेश। गुड दाई, गुड दाई। मेरो ड्याड खोइ त ब्याड ल्याक, बाजेको पनि त्यस्तै परेछ। आउने बेलामा कम्पनीको बोसको एक्सिडेन्ट परेछ, हस्पिटल लानु परेछ, आउनु पाउनुहुन्न रे फोन गर्नुभएको थियो। तर बाजेले अर्गौँको लागि पैसा पठाइदिनु भएको छ बाबा, मैले ल्याएको छु। आफ्नो आमा भित्त पनि आउनु भएन मेरो ड्याड, अर्गुमा पनि आउनु भएन। यस्तो लाग्छ कतै मेरो ड्याडीले पैसा पैसा भन्दा भन्दै आफ्नो एक्लो छोरीको लास पनि भेटाउँदैन होला।
भाइ आफ्नो जन्मदिने आमा बन्दनी पैसा ठुलो हुन्छ र आखिर त्यत्रो पैसा मेरो मम ड्याडले के को लागि कमाउँदै हुनुहुन्छ भन्नुहोस् न दाई। यो मेरो कस्तो कर्म, दुईजना दाजुभाइ भएको पनि दुवैजना सँगै भएर आमाको कार्य पनि गर्न पाइनँ। आजले बरु आउनु नपाउने खबर पहिले गरेको भए म यो अर्को आँटिने थिएन नि बाबा। मलाई थाहा छ बाते दाई, मेरो ड्याड र ममलाई आफ्नो जन्म दिएको आमा र जन्म दिएको छोरीभन्दा पैसा ठुलो रहेछ। छोरी माला त्यसो नभन, आफ्नो सन्तानको माया कसलाई हुन र? हुन त तिम्रो बाउलाई त्यस्तै पऱ्यो होला र आएन, पिर नगर छोरी। बाबा जे हुनु थियो त्यो भइगयो, इष्टमित्रलाई नमस्ते बनाउनु हुँदैन, अर्को सार्ने कुरो पनि भएन। नरुनुहोस् बाबा नरुनुहोस्। कान्छा नआएपछि म अहिले आमाको अर्को गर्दिनँ। एलेक्स के भयो, सुसु आयो? ओके एलेक्स, सकेन म हेरौँ। ठिक छ, मलाई लाग्छ तिमी काठमाडौँ गएपछि चेकअप गर्नुपर्छ। ओके, मलाई पनि त्यस्तै लागिरहेछ। सुसु रोप्न नसक्नु रोग हुनसक्छ, चेकअप गर। सबै सुधिसक्नु भएको जस्तो छ। ओके एलेक्स, जान्छु है। टेक केयर, ओके, लभ यु, गुड नाइट। ओके गुड नाइट। तुलसी राम्रोसँग यसलाई साह्रै भएको जस्तो छ, के भयो मलाई? खोइ दाइ, के भयो के भयो, कस्तो मुटु पनि दुखिरहेछ। प्लिज भाउजू, कम्प्लेनलाई बोलाइदिनु न। कम्प्लेन? को कम्प्लेन? को नानी कम्प्लेन भनेको? कालु, यानि कि हिमाल। ए बुढी, म जा त।
त काल छोडला बोला लिएर आज म यहाँलाई हेर्छु जा त ल ल नाति नाति केही हुँदैन झाडो भएको छ कालु दाई ढोका खोल्नु त ढोका खोल्नु के भयो सोल्टी खै सोल्टी एक्कासी मुटी दुख्यो भन्यो एकदमै तपाईँलाई खोज्यो अनि तुलसीलाई लिनु पठाएको सोल्टी बस्नुहोस् न के भयो एलेक्स आई ओके ए माला ला पानी खा ला दाई भाउजू तपाईँहरू सुत्न जानुहोस् यहाँ कम्प्लेन छँदैछ नि माला के कुरा गर्यो तँ त्यस्तो त बिरामी हुँदा हुँदै मैले छोड जानु मिल्छ ए बुढी बरु तँ जा तँ गएर सुत कालो छोडिएर म यसलाई आएर बस्छु जा जा त्यो पनि लिएर जा एलेक्स सुधै एकछिन ल सुत अलि सिधा भएर सुत बाबु नरिसा नरिसा म मालासँग बिहा गर्छु तैँले आफैले भनेको होइन त्यो मालाको हिमालसित बिहे हुन्छ भनेर हुँदैन म मालासँग बिहे गरेर छाड्छु यता सुन बरु तँ आफै त्योभन्दा राम्री केटी खोज न हुँदैन मलाई त्यही माला चाहिन्छ नत्र म अहिले रोइदिन्छु तैँले भने केटी बिहा गरिदिन्छु कस्तो जिद्दी गर्छ नरो बाबु नरो नमस्कार मितवा नमस्कार बाबु बाबुहरू फेरि आउनु भएछ त आउनै पर्ने काम भएर आयौँ मितवा हामी त फेरि हामी जुन काममा गएको थियौँ त्यो काम सक्सेस भयो यो पिरुमाला ओरिजिनल रहेछ मितवा ओरिजिनल ए हो र दाई करोड करोड दाई करोड ओ भिजे करोड करोड ओ भिजे हो पत्ता लगा त्यो माला भन्ने केटी कहाँ छ र त्यसको ओरिजिनल फिरो माला कहाँ छ कहिले यहाँ राख्छु कहिले यहाँ राख्छु कहिले घाँटीमा लाउँछु तर कहिले पनि छोड्दिनँ किनकि यो मेरो बजेले दिएको पिरुमाला हो किन नि यति धेरै माया भोलि पर्सि मेरो ट्रेकिङ गाइड बुढा बुढा भएपछि के गरेर खाने ट्रेकिङ गाइडको त लाउरीको जस्तो पेन्सन हुँदैन सो त्यति बेला बुढाबुढीलाई दुःख हुन सक्छ अनि त्यति बेला यो पिरुमाला बेचेर खाने हो थाहा छ कम्प्लेन म काठमाडौँ गएपछि पढ्दिनँ नि किन किन नपढ्ने होस्टेलमा बस्नु पर्छ नि आई डोन्ट वान्ट टु मिस यु तिन चार महिना त हो नि त्यसपछि तिम्रो टुवेल्भको एक्जाम सिद्धिन्छ तिमी होस्टेल बस्नु पर्दैन
अनि आई एम ऑलवेज विथ यू कम्प्लान तिमीहरूको माया प्रीतिमा हाम्रो कुनै रेसिपी छैन, मलाई सिर्फ बिरुवाला चाहियो, सकभर सित्तैमा नभए पैसामा, बुझिस्? जनक दाई के यो केटालाई मार्छु, म मालासँग बिहे गर्छु। खोल्यौ नानी बिरुवाला, बरु 2-4 हजार दिउँला। नाइ दिन्न, यो मेरो बजेको चिनो हो। चिनो भएर के भयो? ए केटा हौ, चिनो खसेर तो गर्दे। पक्रे यार, पानी त खान्दै बलियो रहेछ, हामीलाई त गरिस आज, तर तँलाई छोड्दिन र तेरो पिरुमालालाई छोड्दिन, बुझिस्? ए केटा हो तो Thank you.
मनले भुलायो मायाले झुलायो मायाले तिम्रो र मेरो मायाको चिनो यो पिरुमाला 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 देहार थामे मेरो माया संगाली देऊ लहराले रुखलाई बेरे तिमी मलाई अंगाली देऊ सागरले देहार थामे मेरो माया संगाली देऊ लहराले रुखलाई बेरे तिमी मलाई अंगाली देऊ यो झरना यो पहाडा यो झरना यो पहाड सबै हाम्रो साथी भयो तिम्रो मेरो सम्बन्ध यो सबै भन्दा माथि भयो भुलायो मायाले झुलायो मेरो जिन्दगीमा सोल्टिने उमङ्गले सिमाना घ्यो तिमीलाई भेटेपछि सोल्टिज्यो धेरै बाँच्ने रहर जाग्यो उदास मेरो जिन्दगीमा सोल्टिने उमङ्गले सिमाना घ्यो सुल्टी जु धेरै बाँच्ने रहर जाग्यो यो चञ्चल मन यो जवानी यो चञ्चल मन यो जवानी मगमगाउने धूप रहेछ माया पनि नदेखिने ईश्वरको रूप रहेछ ईश्वरको रूप रहेछ भुलायो मायाले झुलायो मायाले तिम्रो र मेरो मायाको चिनो यो पिरुमाला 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 माला
गणेश दाई माला तँलाई के भयो फेरि भन्दा हँ उठ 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 बिस्तारै उठ अस्तिको जस्तै भयो दाई बिस्तारै उठ उठ होइन बिस्तारै बिस्तारै नाति नाति घरिघरि के हुन्छ यहाँ बस्नु ल तुलसी ओ तुलसी भाइ आज त माला फेरि बिरामा छ यहाँ ल छिटो कुद्नु छ त्यहाँ कुद्नु छ ल अलि राम्रो छ त्यहाँ ल उठ माला उठ उठ यता गुन्द्रीमा होइन त गुन्द्रीमा बिस्तारै बिस्तारै के भएछ यसलाई घरिघरि यस्तै भइरहेको छ अस्ति पनि यस्तै भयो भन्थ्यो के हो नानी फेरि नाति नाति तँलाई के हुँदैन के भयो अलिक्स के भयो के भयो आज पनि यसलाई त्यस्तै भयो सोल्टी कलेज कहिलेबाट स्टार्ट हुन्छ सोल्टी आइतबारदेखि त्यसो भए म पनि काठमाडौँ जान्छु हुन्छ तपाईँ जानुहुन्छ भने यसलाई पनि चेक गर्नु पर्ला सँगै जाउँ न त नरु नरु सब ठिक हुन्छ कम्प्लान मलाई के भएको रहेछ रिपोर्ट आयो आएको छैन गणेशले लिन गएको छ यु डोन्ट वरी खासै केही भएको छैन रे थाहा छ कम्प्लेन मलाई पहिला त्यस्तो लाग्थेन तर अहिले तिम्रोसँगले गर्दा मर्छु कि भनेर डर लाग्छ अलेक्स त्यस्तो सोच्नु हुँदैन बी पोजिटिभ तिमीलाई केही भएको छैन मेरो जीवन मलाई एकदम प्यारो लाग्छ तिमीसँग सधैँ सधैँ यो लामो जीवन बिताउन मन लाग्छ म तिम्रो मायामा डुब्न मन लाग्छ कमल एलेक्स डोन्ट बी सिरियस तिमीलाई केही भएकै छैन म गणेशहरूलाई बोलाएर आउँछु है मलाई थाहा छ कम्प्लान गणेश दाईसँग पनि पैसा छैन तिमीसँग नि पैसा छैन खर्च बढी लाग्छ होला खै मेरो ब्याग देऊ त चाहिएको बेलामा प्रयोग गर्न नपाउने धन सम्पत्ति के काम लौ तिम्रो र मेरो यो तिम्रो र मेरो मायाको चिन्ह हो म कसरी बेच्न सक्छु हजुरको बिरामीको लिभर फुलेको छ सरी बिरामीको दुइटै किडनी फेल भएको छ उपाय के छ डाक्टर साहब हेर्नुहोस् बिरामीको किडनी फेर्नुपर्छ किडनी फेर्नुपर्छ कति लाग्छ डाक्टर साहब पैसाको कुरा होइन किडनी दिने मान्छे पाउनुपर्छ हेलो हजुर बाजु म सुन्न छु बाजु दुइटै किडनी फेल छ बाजु Are you okay, Alex? Mm.
कम्प्लान वाट ह्यापन किन रोइराखेको केही भएन एक दुई दिनमा सब ठिक हुन्छ रे माला कस्तो छ तँलाई ठिक छ ताई कम्प्लेन किन रोइराखेको त्यतिकै होला नि के भएको छैन तँलाई एकदम ठिक छ नहात्यौला म डक्टर बोलाएर आउँछु तँलाई केही भएको छैन ल नहाति मलाई केही भएको छ र गणेश बहिनीलाई नभन उसको दुवै किडनी फेल भयो भनेर फेरि ऊ आत्तेला नि सुन न्युज पेपरमा किडनी चाहियो भनेर विज्ञापन छाप कति पैसा लाग्छ पैसाको पिर नगर जसरी हुन्छ मेरो छोरी बाँच्नु पर्यो म अहिले तँलाई 5,00,000 रुपियाँ पठाइदिन्छु काठमाडौँ ट्राभल ठमेलमा गएर लिनु सुन म भोलि नेपाल आउँदैछु ओके म राखेँ कम्प्लान यति छोटो समयमा मैले तिम्रो यति धेरै माया पाएँ सम्हाल्न सकिनँ म तिमीलाई छिट्टै गुमाउँदैछु है अलेक्स सब ठिक हुन्छ मेरो दुइटै किडनी फेल छ म छिट्टै मर्दैछु कम्प्लान प्लिज हक दे म तिम्रो न्यानो अङ्गालोमा बाँधिएर मर्न चाहन्छु के भएको तिमीहरू यो हस्पिटल हो तिमीहरू आफूले आफूलाई सम्हाल न त्यही पनि मेरो बहिनीलाई के भएको छ र मेरो बहिनी एकदम हेल्दी छ दाइ मेरो ड्याडले प्रत्येक पटक फोन गरेर पैसा सिद्ध्याउनुको साटो 5,00,000 पठाउनुको साटो बरु आफै आइदिएको भए अझ 5 दिन म बाँच्थेँ होला तपाईँलाई हेपाटाइटिस बी देखेको कारणले गर्दाखेरि तपाईँलाई किडनी दिन मिल्दैन बरु छिटो गर्नुहोस् गणेशजी बरु अर्को मान्छे ल्याउनुहोस् यदि बिरामीको अपरेसन छिटो गरेन भने बिरामीको ज्यान खतरामा पर्न सक्छ डक्टर मेरो किडनी हुनसक्छ कि प्लिज डक्टर सोल्डी लिनुहोस् थ्याङ्क यू भाइ मेरो छोरीको जीवन बचाएकोमा बधाई छ गणेशजी अपरेसन सक्सेस भयो अबको 3-4 घन्टापछि बिरामीको होस आउँछ त्यसपछि तपाईँहरू भेट्न सक्नुहुन्छ भाइ तिम्रो नाम के हो हिमाल तिम्रो किडनी दिएर मेरो छोरीलाई बचायो भन कति पैसा लिन्छौ तिमी जति भन्छौ त्यति दिन्छु बाच्यो हिमाल छोरी त्यस्तो मान्छे होइन कस्तो त्यस्तो मान्छे होइन अहिलेको जमानामा कसलाई पैसा चाहिँदैन र भन भाइ जति पैसा माग्छौ त्यति पैसा दिन तयार छु
मलाई पैसा चाहिँदैन सर, मैले पैसाको लागि किडनी दिएको होइन। त्यसो भए तिमीले के को लागि दियौ त? म गलत थिएँ, म आफू युके बसेर छोरीलाई नेपालमा त्यसमा नि होस्टेलमा राखेँ। मैले छोरीलाई माया चाहिन्छ भनेर बिर्सेँ, यो मेरो गल्ती भयो। म छोरीलाई पर्सि युके लाँदैछु, अब ऊ युकेमै पढ्छ। सर म एकचोटि मालालाई भेटेर जान सक्छु। हुन्छ जाऊ। Alex, खुसी लाग्यो तिमी आफ्नो ड्याडसँग युके जाँदै रहेछौ। तर दुःख लाग्यो जाने बेलामा तिमीसँग एकचोटि बोल्न पाएन, अङ्कल मारेर रुन पनि सकिन। भुलायो मायाले झुलायो मायाले भुलायो मायाले झु तिमीलाई भन्दा मैले बढी पैसालाई प्रायोरिटी दिएँ, अब म यस्तो गल्ती गर्दिन। मलाई थाहा भयो छोरी बाबामा बिनाको छोराछोरी कस्तो हुन्छ भनेर, त्यसैले म तिमीलाई पर्सि युके लाँदैछु। गणेश दाई खै त कम्प्लान,
गणेश दाई खै त मेरो कम्प्लेन गयो माला कता थाहा छैन कहाँ पुग्यो कहाँ गयो कसरी जान सक्छ उसले मलाई केही नभनिकन माला तेरो यो नयाँ जीवन कम्प्लेनकै दिन हो उसले तँलाई आफ्नो किडनी दिएर बचायो सायद बाजुले नचिनेर उसलाई कति पैसा लिन्छु भनेर सोध्दै हुनुहुन्थ्यो तर उसले पैसाको साटोमा तँलाई एकचोटि भेटेर जान्छु भन्दै थियो थाहा छैन कहाँ पुग्यो ड्याड यो मेरो पुनर्जन्म सबै मेरो कम्प्लेनको हो जबसम्म म उसलाई भेट्दिनँ तबसम्म म तपाईँसँग कुरा त के बोल्दा पनि बोल्दिनँ सधैँ पैसामा तोलिने तपाईँको यो बानीले फेरि एकपटक मेरो कम्प्लेनको मन भाँचिदिनु भयो यो जिन्दगी मेरो ड्याडको होइन मेरो हो म आफै डिसिजन गर्न सक्छु वाट इज राइट एन्ड वाट इज रङ सो यु सेभ मी माई लाइफ फेरि तिमीले मलाई यति सजिलै कसरी छोडेर जान सक्यो आई लभ यु I hate you. That's a compliment. म एकदम अलग्गी छु सानैमा मेरो मम्मी ड्याडीको मैले माया पाउन सकिनँ अहिले ठुलो भएर पनि त्यस्तै मेरो जीवन उद्देश्यहीन र लक्ष्यविहीन थियो जब तिम्रो साथ पाएँ आफैले आफैलाई माया गर्न थालेकी थिएँ तर आज सब बेकार भयो सो यु डोन्ट लभ मी म युके जाउँ अलेक्स भन्नै पर्छ र म तिम्रो केयर गर्छु तिमीसँग डराउँछु त्यो नै माया होइन र लभ यु एलेक्स म छिट्टै आमा बन्न चाहन्छु किन किन छिटो किनकि म तिमीलाई घुमाउन चाहन्न त्यसैले हाम्रो मायाको चिनो चाँडै नै जन्म्यो भने हाम्रो मायालाई सधैँ साङ्लोले जसरी बाँधिराख्छु नि तिम्रो पेट पनि सानो छ बच्चा नै सानो पाउँछ होला है जस्तो पाए पनि आफूले जन्माएको माया त लागिहाल्छ नि कातको दि लाग्छ मायाको चिनो यो यो हाम्रो मायाको प्रतीक हो यसलाई बलियोरी बाँधेर राख फेरि फुत्केला नि तिमीलाई तिम्रो बच्चेले विवाहको रूपमा दिए पनि यो पिरुमाला तिम्रो र मेरो मायाको रूप हो अलेक्स के आई वानु Pirumala, Pirumala, Hop!
देहर थामे झै मेरो माया संगाली देऊ लहराले रुखलाई बेरे झै तिमी मलाई अंगाली देऊ सागरले न देहर थामे झै मेरो माया संगाली देऊ लहराले रुखलाई बेरे झै यो झरना यो पहाडा यो झरना यो पहाड सबै हाम्रो साथी भयो तिम्रो मेरो सम्बन्ध यो सबै भन्दा माथि भयो तिम्रो मेरो सम्बन्ध यो सबै भन्दा माथि भयो झुलायो मायाले झुलायो